आज अपराह्न कालेबुङ शहरमा अचानक परेको भारी वर्षाको कारण शहरको विशेष गरी रेली रोडमा निकै क्षति भएको छ। रेली रोड जहाँ भर्खरै नगरपालिकाले इमर्जेन्सी वार्डको रूपमा सडकलाई पोटलिङ वा टालटुल गर्ने कार्य गरिरहेको थियो, तर आजको झरीले उक्त पोटलिङको 50% जस्तो हिस्सालाई भत्काइदिएको छ। विशेष गरी मनी ग्यारेजको अघिको हिस्सालाई भलले बगाएर पहिले जस्तै थियो त्यस्तै बनाइदिएको छ। यसरी नै भण्डारी निवास अघि पनि टालेको सडकलाई उक्काइदिएको छ। लगभग 1 घन्टा जति परेको झरीपछि नगरपालिकाका कर्मचारीहरू आएर सडकमा फैलिएका मैलाहरूलाई तत्कालै सोड्ने कार्य गरिएपछि यातायात सामान्य बनेको छ। अर्कोतिर रेली रोडकै केही मुन्तिर जोरधारामा पनि आजको झरीले निकै व्यत्यास पारेको छ। जोरधाराको झोडा नजिक भएका गाउँघरमा आज पनि झोडाको पानी पसेर स्थानीय मानिसहरूलाई धेरै समस्यामा पारेको थियो। भन्नालाई छोटो अवधि आएको झरी भए तापनि तिर्पाईदेखि बगेर आएको झोडाको पानी जोरधारा आइपुग्दा ठुलै खोला वा भल हुने गर्दछ, जसको कारण यहाँका मानिसहरूको घरतिर झोडाको पानी पस्ने समस्या वर्षेनी हो। आज पनि त्यस्तै भयो। खासमल एरिया भएको कारण यहाँ नगरपालिकाले पनि केही गरिदिने कुरा त आएन। अर्कोतिर डुङ्ग्रा ग्राम पञ्चायतलाई पनि भनौँ भने यस्तो इमर्जेन्सीमा पञ्चायतले केही गर्ने अवस्था नै छैन। यसै र गाउँका युवाहरू साथै पीडित मानिसहरूले घरमा पसेको झोडाको पानी आज पनि आफ्नै हातले सोरिरहेका थिए। अब माथिबाट भन्यो भने यता फासल पर्छ भनेर गर्न आउँदैन। अब अस्तिदेखिको प्रब्लम हो गाउँमा। अघि 1 घन्टा जस्तो जुन पानी आयो नि, त्यो के भयो तपाईँको अलिक बताउनुहोस् न। तपाईँको घरमा चाहिँ के भयो? मेरो घरमा के यत्रो भयो? त्यहाँबाट भत्केर पसेर आउनु सकेको। तपाईँको नाम चाहिँ, यो घरको मालिकको नाम? मेरो नाम बिमला मोछे। बिमला मोछे। ए यो पानी भनेपछि अलिकति पानी परेको यस्तो भइहाल्छ। सालो पै हो यो त, सालमा त कति खेप छ यस्तो हुन्छ नि। अहिले त पानी पर्दै पिछले हेर्दा प्रब्लम यस्तो छ। अब यो खोलाको लागि कति चाहिँ भनिसक्यो कच्चाबाट पनि, अब यो त बनाउने कुरै छैन यो हो। अन्त साह्रै यस्तो हुन्छ हेर्नुहोस् न, तपाईँहरूले पर्छ। अब यो महिलाको लागि केही कुछ त गर्नु पर्यो नि। अब हेर्दा म्युनिसिपालिटीमाथि भन्यो भने त उनीहरू आउँदैन उठाउनु, हेर्दा खासमा पर्छ भनेर हो। कति त हामीले माथितिर पनि भनेको नि त यो त। अन्त अब यो त आउन त यसो गर्न त्यो त कता भन्नुपर्ने हो त। अब पञ्चायतमा गयो भने पञ्चायतबाट पनि गर्ने कुरा आएन। अब भत्किनु त यहाँ हेर्नुहोस्, यहाँ मुनि घरको डेलिगेट भइरहेको छ यहाँनिर। अब अस्तिको वर्षदेखि थियो यो घरको, यो मुनि भत्किएको। यसको लागि कति उयो गरिसक्यो, लेखेर दिन्छ माथि नै कताबाट पनि उयो हुँदैन। अन्त कति घर जस्तो छ यो वरिपरि? हाम्रो छ नि यहाँनिर, कति जस्तो घर छ नि। होइन सबैको कुरा आएन, यो नालीको छेउछाउ भएको मात्रै। नालीको छेउ त डल्लै छ नि, त्यहाँ एउटा छ भयो, यहाँ यहाँ तल यहाँनिर उतापट्टि, अब हेर्दा डेलिगेटै छ नि उसहरू।